लगाइछ हाम्रो नागरिकता काम सकियो, अब हामी लाइसेन्स निकाल्न यातायात कार्यालय जाँदैछौँ। इलामको ठुलो टुँडी खेले गाइछ। सो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। म चाहिँ माई खोलाको पुलमा छु है, इलाम हिँडेको। सो बाटोमा के हुन्छ हेर्दै जानुपर्छ है। हामी आज किन इलाम गएको अरे दाजु? हजुर, प्रोग्राम भन्दा नि आज चाहिँ हामी स्मार्ट नागरिक त छैन, लाइसेन्स छ। नागरिकता नभएको मान्छेको नि लाइसेन्स हो गाइस। आज नागरिकता बनाउनु गएको, नागरिकता बनाएर स्मार्ट लाइसेन्स निकालेर आउने। कसरी त्यस्तो भयो भनेपछि चाहिँ नागरिकता हराएको रहेछ, अनि नागरिकताको फोटोकपी चाहिँ छरेछ, अनि त्यही बाटो चाहिँ खोस्टा छ है। सही हो, यतिको त हुन्छ। के दामी देखिरहेको छ त्यो पारी डाँडा पाखाहरू गाइज। सो हामी चाहिँ मेची हाइवे छिरिसक्यौँ। मेची हाइवे गाइज, मेची हाइवे टुरिस्ट हो। फोटो खिच्दैछ गाइस टुरिस्टहरू। भयो पनि लगाइस। अब खाजा साजा खान्छौँ हामी अनि भेटौँ। A few moments later. Na dhaka na muhar shringar le. Ilam ko thulo tundi khele gaiche chai. Bhagera mare yaar gaadi le. Jana aile tekera khune khun nikal de. Rest in peace. Heru na ya bhagera kacha kuchu banaye. कागले हेरौँ ल, उयाँ कागले भँगा टिपेको हेरौँ ल, हेरौँ ल कागले भँगा टिपेको उयाँहरू। हेलो, कहाँ कहाँ आइपुग्नु भयो? कसैको जीवन चल्न, कसैले जीवन छोडिदिनु पर्छ यार। गाइस हामी चाहिँ इलामचोक बजारबाट अगाडि बढिसक्यौँ। हामीले जानुपर्ने कहाँ हो भन्नुहुन्छ भने सिटिओ कार्यालय इलाम। हामी नागरिकता बनाउनलाई हिँड्या हो है त गाइस। यहाँदेखि अब नपाइँदैन होला, यहाँको अब कार्यक्रम सकेपछि भेट्नुपर्छ है गाइस। A few moments later. लगाइछ हाम्रो नागरिकता काम सकियो, अब हामी लाइसेन्स निकाल्न यातायात कार्यालय जाँदैछौँ। नागरिकताको काम सकियो, अब हामी स्मार्ट लाइसेन्स लिनलाई यातायात कार्यालय लाग्दैछौँ। लगाइछ हामी इलामको चियाबारीमा।
अङ्कल आएर धुम्यो, कुरो आयो है, पानी आउन सक्छ, छिटो छिटो काम सकाएर घर जानुपर्ने हुन्छ। टिकटक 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 पुरै सुट भइरहेको थियो यताहरू उताहरू टिकटक उताहरू टिकटक तल टिकटक माथि टिकटक टिकटक इलाम ठिक स्टुट त्यो हामी इलाम बजारको टपमा थियौँ गाइड चाहिँ यहाँ अति देखिने क्या यहाँबाट के ट्रायल हुँदैछ कि त छैन ट्रायल हो गाडी बाइक हेरेर आज सुक्खा प्र्याक्टिस चाहिँ हुँदो रहेछ ट्रायल सिक्ने ठाउँ भान्ने ठाउँ यहाँ एक आइसी दामको एक आइस बाइकको ट्रायल हान्ने ठाउँ चाहिँ बाइकको र गाडीको ट्रायल पाउँदो रहेछ यता यता फाइनल्ली हामीले चाहिँ स्मार्ट लाइसेन्स पनि लिइसक्यौँ तर लाइसेन्स चाहिँ आयो स्मार्ट तर फोटो चाहिँ ब्ल्याङ्क आएछ क्या जस लाइसेन्स चाहिँ आयो मेरो होइन ताइको यति हाइवेबाट केही माथि छ यातायात कार्यालय चाहिँ इलामको सयो इलाम बजार यहाँ माथि हो सबै झर्दैन हुन्छ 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 परिवेश ब्लग